ल आज हामीले एग्रिगेट फंक्सनसम्म पढाएको थियो हैन आकेटा यस सर हजुर सर घरमा केही हेर्यौ कि हेरेनौ अलिअलि घरमा के छ काम आजकल तिमीहरूको दिनभरि के गर्छौ क्लास त 1 पिरियड 2 पिरियड होला फेरि अनि 24 घण्टामा 20 घण्टा के गर्छौ घरमा हेर है यो पछि म ल्याब फिर्ता बनाइदिन्छु ल्याब तिमीहरूले गर्न सक्छौ सबै ल्याब जसरी गराएको छु त्यही भएर हामीलाई यो च्याप्टर 3 एकदम बढी लागिरहेछ 3टा लेक्चर त गइसक्यो अझै लाग्छ 2टा 3टा ठीक छ यो मैले ल्याबमा गराउनु पर्ने कुरो ल्याबलाई नै सम्झेर गरिरहेको छु है हरेक कुरा मैले रन गरिरहेको छु तिमीहरूको काम घरमा ट्राई गर्ने र अरू क्वेसन दिन्छु त्यसको सल्भ गर्ने है ठीक छ ल हेर आज हामी नेस्टेड क्वेरी पढ्छौँ कति पढ्दै जान्छौँ हेरौँ नेस्टेड भन्ने बित्तिकै क्वेरी विदिन द क्वेरी हो जेनरल डेफिनेसन पढिसकेको तिमीहरूले यसमा खासै फरक छैन हामीहरूलाई हैन क्वेरी भित्रको अर्को कुरोले हामी सब क्वेरी भन्छौँ एउटा क्वेरी चाहिँ एसक्यूएल एउटा लेख्छौँ यो क्वेरीसँग अर्को पनि क्वेरी आउँछ यहाँ भित्र यो क्वेरीलाई चाहिँ हामी के भन्छौँ सब क्वेरी भन्छौँ नर्मल्ली हैन सब क्वेरी हेर त यो सेलेक्ट इन्सर्ट अपडेट डिलिट जहाँसँगै हामी कम्बाइन गर्न सक्छौँ हो त्यो सब क्वेरी गर्नलाई तिमीले यी अपरेटरहरू युज गर्न सक्छौ इन बिट्विन एटीसी हैन इन नट इन बिट्विन लेस देन ग्रेटर देन इक्वल टु नट इक्वल टु वाट एभर यी सबै अपरेटर तिमीले युज गर्न सक्छौ बेसिकली हामी यहाँ अलि 2-3टा कुरामा फोकस भइरहेछौँ एउटा अल भन्नेमा अल भन्ने बित्तिकै ग्रेटर देन अल हुनु पर्यो अल भन्नेले के चाहन्छ यता यो जस्तो यो टेबलका सबैभन्दा बढी भयो भने अल लाउँछौँ इक्वल टु अर बढी भन्यो भने इक्वल टु साइन लाउँछौँ हैन सबैभन्दा कम भयो भने लेस अल लाउँछौँ हैन लेस देन इक्वल टु अल लाउँछौँ ठीक छ सबैभन्दा कम भयो भने यहाँ भएको सबैभन्दा थोरै भएको चाहियो ठीक छ अनि यसरी आउँछु अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो तिमीहरूको यहाँ लेखिरहेको छ ब्लगमा नट इक्वल टु अल भन्नु र त आइडेन्टिकल टु नट इन नट इक्वल टु अल भन्नु र नट इक्वल टु अल भन्नु र नट इन भन्नु के हो सेम हो सेम हो whereas इक्वल टु अल भन्नु र फेरि इन भन्नु चाहिँ एउटै होइन है फेरि इक्वल टु अल भन्नु र इन भन्नु चाहिँ दे आर नट सेम थिङ यो चाहिँ होइन तर नट इक्वल टु भन्नु र नट इन भन्नु चाहिँ के हो सेम हो तिमीले क्वेरीको थ्रु यसलाई जस्टिफाई गर्नु पर्यो है पढिसकेपछि ठिक छ अब अर्को छ त्यसपछि अल भने जस्तै हामी अर्को के युज गर्छौँ सम भन्ने युज गर्छौँ एटलिस्ट केही भन्दा बढी भन्ने कुरा आउनु पर्यो भने हामी युज के गर्छौँ एटलिस्ट 1 ग्रेटर देन एटलिस्ट 1 भन्ने चाहियो भने हामी के गर्छौँ सम युज गर्छौँ यसमा पनि लेस देन इक्वल टु ग्रेटर देन इक्वल टु लेस देन ग्रेटर देन सबै कुरा अप्लाई गर्न सक्छौँ यो अहिलेको भनेपछि इक्वल टु सम भन्नु र इन भन्नु के हो एउटै हो अब यसमा चाहिँ के हुनु पर्यो इक्वल टु केही भ्यालु भन्नु र यो इक्वल टु सम लेख्नमा तिमीले केलाई के रिप्लेस गर्न सक्छौ इनले गर्न सक्छौ दे आर सेम थिङ तर यही कुरामा फेरि तिमीले के गर्न सक्दैनौ नट इक्वल टु सम भन्नु र नट इन भन्नु दे आर नट द सेम थिङ दे आर नट द सेम थिङ यो भनेको सम एउटै हुन सक्दैन ठिक छ यति दुईटा कुरा चाहिँ बुझ्नु पर्यो क्वेरीबाट एन्सर हेर्नु सक्छौ तिमीहरूले हो अब यसका क्वेरीहरू रन गरौँ है हामीसँग जुनको डाटा छ त्यसको रन गरिरहेका छौँ जुनको डाटा छैन
तिमीले हेर्न सक्छौ पछि जस्तै find the all course taught in the fall 2017 but not in the spring 2018 semester, right? भनेपछि यस्तो कोर्सहरुलाई हामीले युज गर्न सक्छौं ल त यहाँ not in हेर त not in ठीक छ। अब हामीले क्वेरी त ट्राई गर्दै जाउँ हैन। कलेज भन्ने डाटा भित्र जान्छौं टेबल्स हामी यहाँ आइपुग्यौं डिपार्टमेन्ट टोटल स्यालेरी भन्ने भ्यू आइपुग्यो यहाँ ठीक छ। अहिले हेरौँ न त्यसलाई। अब हामी के गर्नु पर्यो भन्दाखेरि चाहिँ कुनै पनि कोर्स हेर ला युज गरेर चाहिँ हुन्छ ल यहाँ चाहिँ मैले क्वेसन गरेँ कोर्स साइड फ्रम सिलेक्सन्स। अब हामीसँग चाहिँ यहाँ डाटाहरू हामीले कुन डिपार्ट कसलाई काम गरिरहेका छौं अलि ठुलो बनाऊँ इन्स्ट्रक्टर भन्ने हामी कहाँबाट छ फ्रम सेक्सन सेक्सन भन्ने डाटा हाम्रो इन्सर्ट छ लेट स्ट्रिक फ्रम डाटा हेरौँ एकपल्ट सेक्सन। अब हाम्रो के हेरौँ सेमिस्टर र थर्ड इयर 2020 र थर्ड इयर 20 मा पढाइ हुने भनेको सब्जेक्टहरु हामीले के खोजिरहेको छ यसले के खोजिरहेको छ आईडी खोजिरहेको छ हेरौँ है यहाँ पहिला सिमिलर डाटा आउटपुट के आउन सक्छ हेरौँ न। यदि थर्ड इयर 2020 मा पढाइ हुने CS12 अर्को यहाँ 66 कमन छ हेरौँ पहिला 66 भनेको 2020 मा 4 सेमिस्टर पढाइ हुन्छ तर त्यही कुरा 2020 को 5th सेमिस्टरमा नि पढाइ हुन्छ तर यहाँ यो त्यो लेखेको छ डाटा जेसुकै होस् हैन। भनेपछि अब हामीले के गर्नु पर्यो 20 को सेमिस्टरमा पढाइ भएको 20 को सेमिस्टरमा पढाइ नहुनेको कुरा लिस्ट निकाल्नु पर्यो। अब हामीले 4th 20 5th 2020 बनाउँ है हामीले डाटालाई चाहिँ आउटपुट निकाल्नको लागि चाहिँ मैले इयर भनेको 2020 बनाइदिएँ 20 यहाँ के बनाए 4th कोर्स आईडी यहाँ नट इन भन्ने छ हेर है। अब फेरि आईडी यहाँ के हुनु पर्यो 4th लाई 5th बनाएँ मैले हाम्रो आउटपुट देख्नलाई यस्तो चेन्ज गरेको है क्वेशनले 2020 हेर त। अब यसले के देखाउने हो भन्दाखेरि चाहिँ क्वेरी 2020 को 4th सेमेस्टरमा पढाइ हुने तर 20 को 5th सेमेस्टर पढाइ नभएका लिस्ट चाहियो हामीलाई हेर त यी चीजहरु पढाइ नभएको रहेछ अब हेरौँ यहाँ 6 चाहिँ आएन है ल हेर त आउटपुट हेर अब यहाँ हेरौँ एकपटक 104 यहाँ छ 104 अर्को 105 105 2004 को 20 मा पढाइ भएको छ 2020 मा पढाइ भएको छ हैन 5th 2020 मा यो कुरा पढाइ हुँदैन 5th 20 मा यो पढाइ भएको छ र यहाँ
ध्यान दिएर हेर है 4/2020 मा के पनि पढाइ भएको छ 2020 मा यो पनि पढाइ भएको छ 2106 पनि पढाइ भएको छ यी तीनटै सब्जेक्ट 2020 मा पढाइ भएका छन् तर 20 को 5th मा पढाइ भएको चाहिँ यो मात्रै छ हो यो मात्रै छ भनेपछि चाहिँ 20 को 5th मा पढाइ नभएका 20 को 4th मा मात्रै पढाइ भएका भनेको चिज के हो 104 र 105 कुरो बुझ्यो कि बुझेन हेर त क्वेरी पाकेटा यहाँ के आयो नट इन आयो है यस्तो चिजमा एउटामा हुने अर्कोमा नहुने भन्यो भने हामी के लगाउँछौँ नट इन अब हेर अब यही क्वेसनलाई 2020 को 4th सेमिस्टर र 5th सेमिस्टरमा पढाइ हुने सब्जेक्टको लिस्ट भन्यो भने के गर्छौँ फाइन्ड द लिस्ट अफ कोर्स आइडी द्याट टिचेस इन बोथ 4th सेमिस्टर अफ 2020 एन्ड 5th सेमिस्टर अफ 2020 भन्यो भने हामी यहाँ के लेख्छौँ हेर तपाईँ यहाँ इन ल हटाइदिन्छौँ हामी कन्ट्रोल ए कन्ट्रोल सी गरेँ मैले अब 3 आउनुपर्छ होइन दुईटैमा भनेपछि त के भयो 106 एक्ज्याक्टली सरी के चाहियो दुईटैमा चाहियो नि त हामीहरूलाई 20 को 4th मा पनि चाहियो 21 को 20 को 5th मा पनि चाहियो दुईटै सेमिस्टर पढाउने सब्जेक्ट चाहिँ के 106 हो कि होइन भन त है यो कुरा हेर्नु पर्यो ल यहाँ त्यस्तो बेला हामी के लाउँछौँ इन दुईटैमा कमन भ्यालु हुनु पर्यो भने एउटामा हुने अर्कोमा नहुने भन्यो भने नट इन है अब यहाँ हेर त यो क्वेरी चाहिँ के सेलेक्ट कोर्स आइडी फ्रम सेक्सन वेयर सेमिस्टर इक्वल टु 5th एन्ड इयर इक्वल टु 20 यति छ नि यति चाहिँ यो के हो सब क्वेरी छ यसको डाटा चाहिँ टेबल यो यसको रिजल्ट के भएर आउँछ अब यसले कसरी काम गर्छ हेरौँ है ल अब यसले कसरी काम गर्छ भने म तल बुझाएँ यसले यतिले के रिटर्न गर्छ भने त यो टेबलले मलाई यतिले यो रातो लागे जतिले के रिटर्न गर्छ भन यतिले के रिजल्ट गर्छ टेबल रिजल्ट गर्छ यो टेबलको कोर्स के हुन्छ कोलम चाहिँ कोर्स आइडी हुन्छ यहाँ चाहिँ के आउँछ रिजल्टमा CS 106 आउँछ अब हाम्रो 5th सेमिस्टर पढाउने सब्जेक्ट यो हुन् हैन अब अहिले एउटा एक्स्ट्रा डाटा इन्सर्ट गरेर पनि हेर्न सक्छौ हामी 106 हो अब यो 106 आएपछि अब तिमीले अब यसले के गर्छ फेरि यो यतिले यहाँ त यतिले अर्को रिजल्ट एउटा अर्को दिन्छ यहाँ मैले ब्लूले लगाएँ यो चाहिँ अर्को टेबल यसले एउटा अर्को रिजल्ट दिन्छ मैले इनलाई छोडेको छु हेर है यसले के दिन्छ अर्को टेबल दिन्छ यसले पनि के दिन्छ कोर्स आइडी नै दिन्छ CID मैले कोर्स आइडीलाई CID लेखेँ यहाँ सजिलोको लागि यसले चाहिँ 4th सेमिस्टरमा 2020 मा पढाइ भएको सब्जेक्ट के हुन् CS 104 105 र 106 है मैले लेख्न छुटो 106 हो अब हेर त अब यहाँ के आउँछ बिचमा इन भनेपछि यो तीनटै कुरो यहाँ कम्पेयर गर्छ अब यहाँ कोसँग मिल्यो 104 16 सँग मिल्छ मिल्दैन जे म्याच के भयो 106 भनेपछि अब एन्सर केमा आयो 106 मा आयो यस ठीक छ कसरी काम गर्छ बुझ्यौ बुझ्यो सर है अर्को हेर त सेलेक्ट द नेम अफ स्टार हुज नेम आर नाइदर मोजर्ट नर आइन्स्टाइन छ अब हामी हाम्रोमा जाउँ यहाँ इन्स्ट्रक्टरमा जाउँ यसले सेलेक्ट डक्टर गरेँ मैले अब हाम्रो नाम छ एउटा के भनौँ नाइदर हरि नर दिनेश हेर है त यो गरौँ हामी ल यसलाई यो के अरे यही चिजलाई हामीले अर्को तरिकाले बनाउँ हाम्रो जहाँ जे डाटा छ त्योतिर लैजाउँ यहाँले सेलेक्ट द डिस्टिङ नेम यहाँ नाम रिपिट भएको डिस्टिङ चाहियो होइन हुज नेम नट इन के अरे कि हरि हुनु भएन यो हरि भनेर चाहिँ हाम्रो फर्स्ट नेम हरि प्रसाद भनेर आउनुपर्छ है हरि त्यसको चाहिँ हाम्रो नाम के छ हरिप्रसाद बराल भनेर आउनुपर्छ है यसमा चाहिँ यो चाहिँ गाह्रो भयो हाम्रो लागि नाम लेख्न
यो एउटा एउटा क्यारेक्टर मात्रै राखेर के आउँछ चाहिँ हेरौँ है पहिला रिजल्ट, किनभने हाम्रो यो म्याच हुँदैन। के आउँदो रहेछ एन्सर हेरौँ ल, किन हाम्रो फुल नेम छ नि हाम्रोमा त। आयो सबै आएर नै हो, काम गर्दैन है। पहिला मैले इन्सर्टबाट ल्याएँ कपी, नाम एक्ज्याक्टली मिलेर हरिप्रसाद बराल भनेर लिएँ यहाँ। यो हरि ठाउँमा के हुनु पर्यो, नाम हाम्रो एक्ज्याक्टली म्याच हुनु पर्यो, हरिप्रसाद बराल। अर्को हामीले के गरौँ, दिनेश चाहिँ दिनेश शर्मा भनेर लगाउँ ल। यसलाई मैले दिनेशलाई के राखिदिएँ, दिनेश शर्मा। अब भनेपछि यो दुईटा आउनु भएन हाम्रो नाम है। अब हेर रिजल्ट सबै अब हेर त यो दुईटा आउनु भएन, आयो नट इन भनेपछि चाहिँ हामीहरूले हेर त यहाँ वेयर नट इन भनेपछि यो नभएको, सेलेक्ट द डिस्टिङ नेम फ्रम इन्स्ट्रक्टर वेयर नेम नट इन, यो नेममा नभएको चाहिँ यो नाम नभए यी बाहेकका अरू मान्छे भने खोज्यो। अब यी मात्रै यो नाम भएका कोही टिचर छन् कि छैन खोज्नु पर्यो भने चाहिँ हामी सिम्पली फेरि के गर्छौँ, यही यो नाम गरेका टिचर छन् कि छैनन् भन्नु पर्यो भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ सिम्पली यसमा के गर्छौँ, तिमीले चेक गर्नु पर्यो यो नामको टिचर छन् कि छैन भनेर हामी के गर्नु पर्यो, यो इन गर्नु पर्यो। अथवा यहाँ अर्को तरिकाले हेरौँ न, कम्प्युटर डिपार्टमेन्टमा काम गर्ने टिचरको नाम निकाल्नु पर्यो हैन, सिम्पली हो। अब तिमीले यहाँ हामी डिस्टिङ नेम गर्यौँ इन्स्ट्रक्टर, यहाँ नेममा हामी के गर्छौँ, डिपार्टमेन्ट अथवा एउटा मात्रै हुँदा त सिधै लेखिदिएको। अब दुईटा कि कम्प्युटरमा कि केमा, कि कम्प्युटरमा कि ह्युम्यानिटिजमा काम गर्ने है त, कि कम्प्युटरमा काम गर्ने कि ह्युम्यानिटिजमा काम गर्ने टिचरको नाम चाहियो हामीलाई। हेर कि कम्प्युटरमा काम गर्ने, फाइन्ड द नेम अफ टिचर्स हु वर्क्स इन कम्प्युटर डिपार्टमेन्ट अथवा ह्युम्यानिटिज डिपार्टमेन्ट भनेर खोज्नु पर्यो। एउटा मात्रै हुँदा त सिधै वेयर लाएर कन्डिसन कम्पेयर गर्दै भइहाल्यो, किन हामीलाई इन चाहियो र होइन। फाइन्ड द नेम अफ टिचर हु वर्क्स इन आइदर कम्प्युटर डिपार्टमेन्ट अर ह्युम्यानिटिज डिपार्टमेन्ट, दुईजनाको हामीलाई नाम चाहियो र त क्या डिपिटी इन्स्ट्रक्टर डिपार्टमेन्ट कलम छैन र, ए हे यहाँ नियमी भएछ नि त, कन्ट्रोल ए कन्ट्रोल सी ल त। यी चारजना चाहिँ के हुन्, यो कुन केमा काम गर्ने भन्ने चाहिँ हामीलाई यहाँ थाहा पाउनु पर्यो। हामी यहाँ अझै थप्न सक्छौँ, यहाँ नेमसँग हामीले के गर्यो, यो डिस्टिङलाई हटाइदियो मैले, केही फरक पर्दैन, हाम्रोमा छैन। यदि तिमीसँग नाम कन्ट्रोल ए कन्ट्रोल यहाँ डिपार्टमेन्ट नेम गऱ्यो, अब एसी नेम कुन कुनमा काम छ त्यो पनि थाहा पाउनु पर्यो। अनि सबैहरू त कम्प्युटर ह्युम्यानिटिज आयो कि आएन, आयो कि आएन भने त केटा हो। बोल्ने कुरो बुझ्यो नि होइन, कसरी काम गर्दो रहेछ। हजुर सर, हजुर सर बुझ्यो। ठिक छ। अब यो हेर, अब यसरी गर्न सकिहाल्छ यो। फाइन्ड अल कोर्स टट इन बोथ फल 2017 स्पिड गरिसक्यो हामीले। फाइन्ड द टोटल नम्बर अफ डिस्टिङ स्टुडेन्ट्स हु हेभ टेकन कोर्स सेक्सन टट बाई द इन्स्ट्रक्टर आइडी यति यति हुन्छ। अब यो टेक्स्ट भन्ने खालको हामीले टेक्स्ट भन्ने डाटा इन्सर्ट गरेका छैनौँ। ल यो क्वेसनको एन्सर हेर त, क्वेसन बुझेर हेर। अगाडिको हामीले यो यसको लागि तिमीले यो पनि हेर्न सक्नुपर्छ है त, सँगसँगै मैले अस्ति दिएको छु। यहाँ कहाँ दिएको छ भन्दाखेरि मैले दिएको थिएँ तिमीहरूलाई यहाँ रिलेसन टेबल भनेपछि यहाँ हाम्रो त्यो कस्तो छ त्यो पनि थाहा पाउनु पर्यो। टेक्स्ट भन्ने छ आइडी, कोर्स आइडी, सेक्सन आइडी, सेमेस्टर, इयर, ग्रेड भन्ने छ टेक्स्ट। यो टेक्स्ट भन्ने टेबल क्रिएट पनि गरेका छैनौँ, डाटा पनि इन्सर्ट गरेका छैन है हामीहरूले। त्यही भएर यो क्वेसन्सलाई हेर एकपटक अनि लेख, एन्सर जस्टिफाई गर, हेर है।
अब यो टेक्स्ट पनि डाटा नहालेको कारण हामीले क्वेरी रन गर्न सक्दैनौँ। अब मैले फेरि यसको टेक्स्टको लागि डाटा इन्सर्ट गर्ने काम गरिनँ। ठिक छ, तिमीहरूको काम हो घरमा ट्राई गर्दाखेरि डाटा इन्सर्ट गर्ने अनि युज गर्ने। ठिक छ, कुरो बुझ्यौ? बुझेँ सर, बुझिरहेको छु। ल अब अर्को हेर त क्वेसन्स। फाइन्ड द नेम अफ अल स्टाफ हुज स्यालेरी इज ग्रेटर देन एटलिस्ट वान इन्स्ट्रक्टर इन द बायोलोजी डिपार्टमेन्ट। अब हाम्रोमा सबभन्दा बढी टिचर केमा छन्? कम्प्युटर डिपार्टमेन्ट छन्। कम्प्युटरको लागि भनौँ न, हेर न, हाम्रोमा सबभन्दा बढी टिचर केमा छन्? कम्प्युटरमा छन्। कम्प्युटरको एउटा, दुईटा, तीनटा, चारवटा। अब हेर त, एटलिस्ट एकजना भनेपछि एकको एउटा 1,50,000 छ, एउटाको 2 लाख छ, एउटाको 1,70,000 छ, एउटाको 1,20,000 छ भनेपछि 1,02,000 होइन? 1,02,000 भन्दा बढी स्यालेरी जसको छ त्यसको लिस्ट आउनु पर्यो भनेपछि हेर त, त्यो खोज्नु पर्यो। नेम अफ टिचर्स भनेपछि यो पनि रिजल्ट आउनु पर्यो, यो पनि आउनु पर्यो, यो पनि आउनु पर्यो। नेम र स्यालेरी डिस्प्ले गरौँ न, थाहा भइहाल्छ हामीलाई होइन? ठिक छ। कम्प्युटर डिपार्टमेन्टको कोही एउटा अन्तिम स्यालेरी भन्दा बढी भएको स्यालेरी आउनु पर्यो। ल हामी खोजौँ, यसलाई एन्सर गरौँ। गरियो, यो पनि गरियो। स्यालेरी हो ग्रेटर देन एटलिस्ट वान भन्छ है क्वेसनले। एटलिस्ट वान भनेपछि हामी के युज गर्छौँ? सम युज गर्छौँ है। सममा जाउँ हामी, कन्ट्रोल सी, मैले यहाँ लिएर गएँ, यसलाई फाल्ने। इन्स्ट्रक्टर स्यालेरी नेम फ्रम इन्स्ट्रक्टर, नेम सँगसँगै मैले के पनि राख्दिएँ यहाँ, हेर्न सजिलो छ एन्सर, स्यालेरी पनि राख्दिएँ। क्वेसन जे पनि छ अहिले मलाई हेर्नको लागि सजिलो छ, मैले के राखेँ? स्यालेरी है। सो हामीसँग बायोलोजी डिपार्टमेन्ट छैन, हामीसँग के छ? कम्प्युटर डिपार्टमेन्ट छ। एक्जाममा तिमीलाई क्वेसन आउँदा डाटा इन्सर्ट गरेको हुनु हुँदैन होइन? तिमीले एजिम के गर्छौ? डाटा इन्सर्ट छ, अनि त्यसको लागि मिट गरी कन्डिसन आफै लेख्ने हो। ठिक छ। वेट डिपार्टमेन्ट नेम भनेको के हो? कम्प्युटर। कन्ट्रोल ए, कन्ट्रोल सी। ल अब के आउँछ? ठिक छ। के मिलेन थियो? अजिब छ। के पनि लिइरहेको छैन। के भयो केटा? हो इन्स्ट्रक्टर यति छ यहाँ, स्यालेरी सम, कम्प्युटर। select salary sum, instructor salary. किन क्लोज गर्नु? कपी के मिस्टेक भयो? अब यहाँ आउँदो रहेछ त आइक्यार लगाएर। ल हेर त, कम्प्युटर डिपार्टमेन्टको पहिला हेर, स्यालेरी या डिपार्टमेन्ट आएन होइन? हामीहरूलाई थाहा हुँदैन। अझै यसलाई रेक्टिफाई गरौँ, डिपार्टमेन्ट चाहिँ निकाल्नु हामी होइन? यहाँ डिपार्टमेन्ट नेम पनि हालिदिउँ बुझ्नको लागि है। तिमीहरूले एन्सर कम्पेयर गर्नलाई अब मैले 4 किन कुदिराख्ने भनेर मात्रै।
कन्ट्रोल सी कपी ल हेर त अब यहाँ ध्यान दिएर कम्प्युटर डिपार्टमेन्टको स्यालेरी यो एउटा छ कम्प्युटर डिपार्टमेन्ट स्यालेरी यो अर्को छ कम्प्युटर डिपार्टमेन्ट स्यालेरी यो अर्को छ हो अब अर्को पनि थियो यहाँ हैन अर्को 1,02,000 भन्ने थियो हैन त्यो सबभन्दा सानो भएको कारणले के भयो हट्यो त्यो कोही भन्दा ठुलो छैन है भनेपछि अब यो 1,07,000 2,00,000 1,50,000 भन्दा बढी ठुलो भएको स्यालेरी मात्रै यहाँ डिस्प्ले भएको छ यहाँ के चाहिँ छुट्यो भन्दाखेरि चाहिँ अब अहिलेकोमा जाउँ हामी यहाँ आएर यहाँनिर कम्प्युटर स्यालेरी यो 1,02,000 यो र यो भन्दा सानो सबै छुट्यो यो 50,000 छुट्यो यो नल छुट्यो 1,02,000 छुट्यो अरु केही छ अरु त्यो भन्दा बाँकी रहेको सबै आयो हो ठीक छ एटलिस्ट एउटा भन्दा ठुलो हुनु पर्यो ठीक छ कुरो बुझेनौ बुझे सर अब अर्को हेरौँ जस्तै अब यही क्वेशनलाई हेर है कम्प्युटर डिपार्टमेन्टको भन्दा बढी स्यालेरी खाने मान्छेको नाम चाहियो मलाई डिस्प्ले द नेम अफ टिचर इन्स्ट्रक्टर हुज स्यालेरी इज ग्रेटर देन कम्प्युटर डिपार्टमेन्ट इन्स्ट्रक्टर भनेर आयो मान्छेहरु कम्प्युटर डिपार्टमेन्ट इन्स्ट्रक्टर स्यालेरी टोटल कति छ 2 लाख 2 लाख भन्दा बढी स्यालेरी भएको मान्छे कति हुन् एउटा यो हो अर्को यो ल यो दुईटाको नाम मात्रै नाम आउँछ हेर है अब मैले क्वेशन चेन्ज गर्दै छु हेर है ठीक छ अब क्वेशन चेन्ज गर्दै छु मैले यसमा ग्रेटर देन अल भनेर राखे कन्ट्रोल ए कन्ट्रोल सी ती दुई जना मात्रै नाम आउनु पर्यो है नाम सम्झ्यौ नि तिमीहरुले दुई जना मात्रै नाम आयो 2,50,000 3 लाख भएको मात्रै आयो सर कुरो गरेको बुझिरहेको छैन मेन कुरा त्यो बुझिरहेको छम सर ठीक छ ल त्यो कुरा आइसकेछ क्वेशन त्यही रहेछ भइहाल्यो अब हेर त have the highest average salary ल हेर अब के भन्छ फाइन्ड द डिपार्टमेन्ट that have the highest average salary एभरेज स्यालेरीमा सबभन्दा बढी हाईएस्ट कसको छ त्यसको चाहियो हैन अब हेर ल मैले टाइप गर्ने भने एरर बढी आउँछ मैले यसलाई कपी पेस्ट लिएर गएँ म तिमीहरुलाई यहाँ बुझाउँछु है कन्ट्रोल बी लाएर अब हेर्दै जाउँ यहीँबाट पहिला के भन्दा हाईएस्ट एभरेज स्यालेरी पहिला डिपार्टमेन्ट नेम फाइन्ड द नेम अफ डिपार्टमेन्ट हैन अब यहाँ अहिले हामीले एन्सरलाई थोरै चेन्ज गरौँला अलि बुझ्नको लागि फ्रम ग्रुप बाइ डिपार्टमेन्ट ह्याभिङ स्यालेरी यति अल सिलेक्ट एबीजे स्यालेरी ल र त ठीक छ फ्रम इन्स्ट्रक्टर ग्रुप बाइ डिपार्टमेन्ट नम्बर पहिला एबीजे स्यालेरी निकाल्छ एबीजे स्यालेरी भन्दा जसको स्यालेरी बढी छ हेर त एभरेज स्यालेरी डिपार्टमेन्टको एभरेज स्यालेरी निकाल्छ हो ठीक छ अब यहाँ एउटा काम नाम थपौँ न मैले यहाँ के थपेँ कमा एबीजे एबीजे स्यालेरी पनि यहाँ पनि थप्दिएँ मैले अब हेर पहिला डिपार्टमेन्ट हरेक डिपार्टमेन्टको के निकाल्छ यसले एभरेज स्यालेरी निकाल्छ अब इन्डिभिजुअल रन गर्दै जाउँ तिमीहरूले क्वेसन बुझ्छौ है त मैले यहाँ यसले के गरौँ यो गरौँ त्यहाँभन्दा माथि जाँदैन एभरेज स्यालेरी मात्र मैले यसलाई के गर्न खोजेको भन्दाखेरि तिमीहरूलाई बुझाउन खोजेको एभरेज स्यालेरी डिपार्टमेन्ट नेम मैले यो राखेँ नेम डिपार्टमेन्ट नेम र एभरेज यसलाई मैले यस्तो डिस्प्ले गरेँ पार्ट नेम र एभरेज स्यालेरी आयो है
अब क्वेसनले के भन्छ त्यतिखेर चाहिँ सबैभन्दा बढी हेर फाइन्ड द डिपेन्ड द्याट ह्याभ द हाइएस्ट एभरेज स्यालेरी हाइएस्ट भनेपछि ग्रेटर देन इक्वल टु अल गर्नु त फेरि एउटै आउँदैन इक्वल टु त सबभन्दा जुन ठुलो छ त्यही आउनु पर्यो भनेपछि एन्सर के आउनु पर्यो एक सबभन्दा ग्रेटेस्ट हाइएस्ट स्यालेरीको छ सिभिलको छ हो यसले के एन्सर दिनु पर्यो अब सिभिल दिनु पर्यो हामी यहाँ आएर त डिपार्टमेन्ट र एभरेज सिभिल प्लस यो आउनु अब हामी मेन क्वेरी रन गरौँ यो हेर्न सब क्वेरी हामीले हेर्न खोजेको ल सिभिल 3 लाख आइगएन आयो अब यही चीजमा तिमीले आइगएन आयो अब यही चीजलाई यो इक्वल टु हटाउँदा एन्सर नल आउँछ हेर यही चीजलाई मैले इक्वल टु हटाइदियो ग्रेटर देन अल भन्ने आयो नि त के आउँदैन र नल के आयो किन आएन भन त मलाई आफैभन्दा ठुलो हुन्छ हुँदैन एक्ज्याक्टली त्यही भएर इक्वल टु यस्तो छैन क्वेसन हेरेर हाइएस्ट भनौँ नि इक्वल टु साइन राख्नु पर्यो देन अल कुनै डिपार्टमेन्टको भन्दा बढी भन्यो भने ग्रेटर इक्वल टु मात्रै हाल्नु लेस देन इक्वल टु भने साइन ग्रेटर देन चाहियो तर इक्वल टु चाहिएन तर हाइएस्ट अफ अल भन्यो भने चाहिँ ग्रेटर देन चाहियो इक्वल टु चाहियो है फेरि कम्पेरिजन आफैसँग गर्ने भने कन्डिसन हेरेर तिमीहरूले त्यो इक्वल टु राख्ने कि नराख्ने थाहा पाउनु पर्यो ठिक छ ल बुझिरहेछौ नि हैन ल हेर त हजुर ल अब अर्को हेर त यो युनिक अब युनिक सपोर्ट गर्छ नि थाहा भएन यसले मलाई फेरि युनिक गर्छ गर्दैन हेरौँ अब हेर त फाइन्ड अल कोर्स द्याट वेयर अफर एट मस्ट वान्स इन 2017 अब हामीले केबाट यो कोर्स भन्ने टेबलबाट ल्याएको छौँ कोर्स भन्ने टेबललाई पहिला हेरौँ select from कोर्स भन्दा पनि केमा छ त्यो फ्रम कोर्स एसटी युनिक सेक्सनमा हुनु पर्यो कि अफर त किन क्वेसनले के भनेको छ 2017 मा अफर इन 2017 मा अफर भएको एक पटक मात्रै नट मोर देन दैट हैन एक मसमा नभएको हुनु पर्यो अथवा एक पल्ट भन्दा बढी अफर नभएको हुनु पर्यो नि अब 70 हामी कुनै त्यस्तो चीजहरु जस्तै यहाँहरु हामी 2001 मा हेर त 2001 मा अफर भएको यो जस्तै यो भन्दा 2020 लाई हेर्नु बढी हामी 2020 मा अफर भएको कोर्स कति पल्ट अफर भएको छ यो जस्तै हेर त काउन्ट गर्नु पर्यो 2020 भनेका चाहिँ 2 3 4 5 वटा कोर्स छन् 6 वटा छन् मान्छे अब यही कोर्स चाहिँ 2020 क्वेशनले के भनिरहेको छ अफर 8 मस्ट 1 2020 मा एक पटक भन्दा बढी अफर नभएको अब एक पटक भएको चाहिँ कुन छ हेर्नु पर्यो यहाँ जस्तै यो एक पटक छ यो CS4 छैन रिपिट यो पनि रिपिट छैन यो रिपिट छैन र यो रिपिट छ यहाँ 2020 छ यो आउनु भएन हैन 20 भनेको इयर यो आउनु पर्यो नि यति चाडा आउटपुट आउनु पर्यो हेर त हो ठीक छ अब हेर्दै जाउँ कोर्स टी हम कोर्स टी यूनिक मैले यहाँ एरर हुन सक्छ त्यही भएर हेर्दै छु तिम्रो पनि स्पेलिङ मिस्टेक हेर्दै गर पेज आफूले टाइप गरेर चाहिँ त्यही भएर मिस्टेक हुने चान्सेस छ है युनिक सपोर्ट गर्छ गर्दैन कसरी गर्छ हेरौँ near units at least check the manual that correct to your version of the right पहिले युनिक सपोर्ट गरेन ठीक छ अहिले त गर्छ गर्दैन खोज्नतिर गइन म यसको अल्टरनेटिभ क्वेरी रन गरौँ है यसलाई हामी इन इक्वेन्ट भर्सन त क्वेरी नट युजिङ द युनिक भनेपछि यहाँ वेयर सेम छ एभ्रीथिङ हेर त तर यहाँ के गर काउन्ट लाउनु पर्यो कोर्स आइडीलाई काउन्ट गर्नु पर्यो
या हेर त काउन्ट आर कोर्स आइडी फ्रम सेक्सन आरएच भनेपछि सबै छ अनि यहाँ वेयर रन इक्वल टु भनेपछि यसलाई त्यसरी नै गरौँ है त वेयर वान लेस देन इक्वल टु काउन्ट यहाँ वेयरको ठाउँमा ठिक छ त्यहाँ ल सबैलाई रन गरेर है अरू सब्जेक्ट पनि निकालिदियो यसले 106 त नआउनु पर्ने है एक भन्दा बढी रिजल्ट कोर्स आइडी यहाँ हामीले के त यहाँ 2017 छ नि त यही हाम्रो यहाँ 2020 चाहियो 2020 भनेपछि त्यो 6 त आउनु भएन नि 20 मा नभएका कोर्स त सबै हुन् त्यो पनि ठिक हो 20 मा नभएका कोर्स भनेपछि 20 मा नपरे त्यो 106 चाहिँ आउनु भएन क्या मेन चाहिँ आयो कि आएन हेर त छैन ल 106 चाहिँ दुईपल्ट रिपिट भयो थियो यहाँ होइन 20 मा 106 चाहिँ 20 मा दुईपल्ट आएको थियो अरू सबै कोर्स कि 20 मा छैनन् एट मस्ट वान भनेको कि 0 कि 1 हुनु पर्यो हैन यो भनेको चाहिँ के हो यिनीहरु 0 मा परे यो पनि 0 मा पर्यो यो 1 मा पर्यो यो 0 मा पर्यो यो 1 मा पर्यो यो 1 मा पर्यो यो 1 मा पर्यो कि 1 मा पर्यो ठीक छ एक्ज्याक्टली 1 भन्ने हेरौँ त एक्ज्याक्टली 1 भएको हेरौँ है कोर्स ठीक छ अब यसलाई equal to 1 हेरौँ है यसलाई एक्ज्याक्टली 1 भएको चाहिँ हेरौँ एक्ज्याक्टली एक पटक अफर भएको कोर्सहरु के हुन् ल हेर यति तीनटा कोर्स हुन् हेर एक्ज्याक्टली 1 भएकोबाट चाहिँ बल्ल 0 को सिग्निफिकेन्स हामी बुझ्छौं हेर अब यी तीनटा हो कि हैन हेर त अब यही खोजौं हामीले सिलेक्ट कति तलमाथि गर्न स्ट्रिक फ्रम ल हेर त एन्सर मिल्यो मिलेन आफै मिल्यो केटा कहाँ गइदिएर गए क्या भात खान सबैजना छोडेर कुरो बुझिरहेको छौ बुझिरहेको छु सर गुड ल यो भयो यो पनि गरियो अब फ्रम क्लजेस बढाएर है यो पनि जान्नु जरुरी छ है कहिलेकाहीँ चाहिँ टेबललाई हामी एउटा टेबल बनाउने अघि सेम कुरो हो यो है यसलाई हामी जुनसुकै तरिकाले गर्न सक्छौं जस्तै हेर त तेरो क्वेरी लेख्ने आफ्नो आफ्नो प्याटर्न हुन्छ है तिमीले सबै क्वेरीको एन्सर एउटै हुनुपर्छ जरुरी छैन हेर फाइन्ड द एभरेज इन्स्ट्रक्टर स्यालेरी अफ दोज डिपार्टमेन्ट वेयर द एभरेज स्यालेरी इज ग्रेटर देन 42,000 ठीक छ हेर है अब मैले यही लिएर गएँ म तिमीलाई त्यही बुझाउँछु यो मैले यसलाई यहाँ लेखेँ हाम्रो क्वेसनले के छ फाइन्ड द एभरेज स्यालेरी अफ डिपार्टमेन्ट हुज एभरेज स्यालेरी ग्रेटर देन 42,000 हुन्छ अब हाम्रो त यो यसलाई हामीले के भन्नु 2 लाख छ हाम्रो 1 लाख 50,000 लेखौँ हाम्रो त बढी छ स्यालेरी त्यहाँ हैन डिपार्टमेन्ट एन्ड एभरेज स्यालेरी लिएर सेलेक्ट अब यसले यहाँ क्वेरी सब क्वेरी यहाँ लेखेको छ है यसले सब क्वेरी किन लेख्यो भन्दाखेरि यो फर्म भित्र हामीले सब क्वेरी लेख्न खोजेको अब भनेपछि अब एउटा के ध्यान दियौ भने एभरेज स्यालेरी चाहिँ हामीले कम्पेयर गर्नु पर्यो भने यो फर्ममा त टेबलको नाम बस्नु पर्यो हो कि हैन यहाँ टेबलको नाम हुन्छ भने यहाँ यस्तो एउटा रिजल्ट डिस्प्ले गर्ने हैन त्यो अघि भर्खर अघि मैले के भन्थे भने जस्तै सिम्पल यहाँ है मैले यता लिएर आएँ तिमीलाई देखाउँदै छु म अब यसको काम के हो यसले के रिजल्ट गर्छ यसले के गर्छ हेर है ध्यान दिएर हेर है यसले के बनाउँछ भन्दाखेरि एउटा टेबल दिन्छ यसले एउटा टेबल दिन्छ टेबलमा के हुन्छ कोलम
कोलम के हुन्छ डिपार्टमेन्ट नेम हुन्छ, डिपार्टमेन्ट नेम हुन्छ हैन, एउटा टेबल दिन्छ। अर्को के हुन्छ एबीजे स्यालेरी हुन्छ, यो एउटा टेबल दिन्छ, यसले यो एउटा टेबल दिन्छ हो। यो टेबल दिइसके पछाडि यो टेबलको नाम उसले टेम्पोरली आफै राख्छ, यक्स भनेर राख्छ हो र यहाँ एभरेज स्यालेरी छ। अनि यो यक्स भन्ने टेबलमा यो एभरेज स्यालेरीको चाहिँ एभरेज भ्यालु कति कम गरेर छ 140%। यो 4-5 वटा कोलम हुन्छ, यो कोलमहरु रो हुन्छ भनेपछि मानु यो दुईटा चाहिँ एभरेज स्यालेरी 1,50,000 को भन्दा बढी छ भने उले यो दुईटा के गर्छ डिस्प्ले गरिदिन्छ। कुरो बुझ्यौ? अब यसलाई मैले यसलाई हामीले अब यसलाई तिमीले यस्तो गर्न सक्छौ। जस्तै यसको चाहिँ यहाँ यो छ नि एज एभरेज स्यालेरी भनेपछि यसलाई यो टोटललाई एउटा के दिन सक्छौ, यो सबैलाई एउटा टेबलको नामै दिने हामीहरुले। ठीक छ, टेबलको नाम र के दिने यसलाई नाम। जस्तै यहाँ यस्तो मैले भन्छु यसको नामै दिउँ एज, मैले के लेखेँ डीपीटी स्यालेरी भन्ने बनाए। यसको टेबलको नाम के बनाए डीपीटी स्यालेरी भनेर बनाए। अनि यसको नामहरु चाहिँ के राखे डीपीटी नेम राखे एउटा, र अर्को के लेखे यो चाहिएन स्यालेरी भनेर यहाँ राख्दिएँ मैले, त्यसलाई हटाइदिएँ लगाएर है। यो सिलेक्ट भन्ने चिजले एउटा टेबल दिन्छ, त्यो टेबलको नाम हामीले के निकाल्यौं डिपार्टमेन्ट स्यालेरी भनेर राख्यौं हैन। र त्यहाँभित्र कतिवटा कोलम छन्, दुईटा कोलम छन्, एउटाको नाम डिपार्टमेन्ट, एउटाको नाम एभरेज स्यालेरी। अब यो डिपार्टमेन्ट स्यालेरीबाट हेर त यसले के दिन्छ एबीजे स्यालेरी कति भएको यो दिन्छ है। ल रन गरेर हेरौँ। ल एभरेज स्यालेरी भएको चाहिँ जम्मा दुईजना 1,50,000 भन्दा बढी स्यालेरी भएको दिरा छन्, दुईजना रहेछन् हो कि हैन? आयो कि हैन? आयो सर। भनेपछि फ्रम भित्र पनि तिमीले के लेख्न सक्दो रहेछौ सब क्वेरीज गर्न लेख्न सक्छौ। ठीक छ, अघिसम्म हामीले वेयरमा गरेका थियौँ हो कि हैन? हो सर। अनि अब यो एउटा एक्जाम्पल, अब यस्तो एक्जाम्पल तिमीले मल्टिपल रन गर्न सक्छौ है। अब अर्को त्यस्तै छ हेर त सिम हेरौँ। फाइन्ड द मैक्सिमम एक्रस अल डिपार्टमेन्ट अफ अल द टोटल अफ अल इन्स्ट्रक्टर स्यालेरी इन इज डिपार्टमेन्ट। हेर त क्वेसन बुझ्यो? ल भन त मलाई। तो क्वेश्चन बुझ्यौ? चला सर। हाँ क्वेश्चन बुझ्यौ नि के बुझेन? बुझेन सर। क्वेश्चनै बुझेन केटा, यही त तनाव लाग्छ मलाई। अनि हरेक डिपार्टमेन्टको सम निकाल अरे स्यालेरीको। ठीक छ, ठीक छ, डिपार्टमेन्टको सम निकाल अरे। अनि त्यो सम निकालेका मध्ये सबभन्दा म्याक्सिमम सम जसको बढी छ त्यही सबैलाई हरेक डिपार्टमेन्टको के निकाल्नु पर्यो सम एड गर्नु पर्यो। यहाँ हेर न छ त डिपार्टमेन्ट वाइज स्यालेरीलाई सम गर हैन। भनेपछि तिमीले के बनायौ एउटा टेबल बनायौ, टेबल बनायौ। यो टेबलको नाम के हो डिपार्टमेन्ट टोटल भन्ने हो। टेबलको नाम के हो डीपीटी टोटल। यहाँ के छ दुईटा एट्रिब्युट्स छ, एउटा के हो डिपार्टमेन्ट नेम, मैले यहाँ डाइरेक्ट लेखेँ है नेम छ हो कि हैन, र अर्को के छ टोटल स्यालेरी छ। अब तिमीले चाहिँ के गर्नु पर्यो यो सम मध्येको सबभन्दा म्याक्सिमम स्यालेरी कसको छ त्यसलाई डिस्प्ले गर। म्याक्स टोटल स्यालेरी भयो कि भएन? बुझ्यौ?
बुझेन? बुझ्छु सर, त्यो मैले क्वेरी नबुझेको भनेको। क्वेसन नबुझेको कि क्वेरी नबुझेको? क्वेरी सर। क्वेरी चाहिँ नबुझेको, अघि भन्नुपर्छ नि। ल, max does not exist, right? Max does not exist भन्नै सक्दैन। के भन्नु यसले? के लेख्यो हाम्रो? म्याक्स डज नट एक्सिस्ट भने त हुनै सक्दैन नि त्यस्तो त। सिलेक्ट mean sum अनि यसको राम्रो छ के W3 स्कुलको W3 स्किल है, यसमा राम्रो छ है तिमीहरूले हेर्यौ भने। काउन्ट, सिन्ट्याक्स, सम, काउन्ट, एबिजे छैन क्या मिन र एसक्युएल मिन म्याक्स। म्याक्स कुनल टेबल नै कन्डिसन छ त, नहुने भनेको त छैन त। टोटल जारी त हामी सबैज म्याक्स नहुनु पर्ने केटा हो, यस्तो त नहुनु पर्ने के हुन्छ? अरू ठाउँ के मिस्टेक छ कि हेर एकपल्ट। यो यहाँ कहाँ छ? डिपार्टमेन्ट नेम यहाँ ठिक छ, डिपार्टमेन्ट टोटल, डिग्री नेम, डिपिटी नेम को भयो, इन्स्टिट्युटको डिपिटी नेम हो त। सम स्यालेरी भनेर आयो, सम स्यालेरी टोटल स्यालेरी भन्ने हुनाले डिस्प्ले टोटल स्यालेरीको म्याक्स गरौँ। यसमा के त एकदम सिम्पल क्वेरी हो, यत्रो इरर आउनु जरुरी छैन। आयो होइन? कुरो के मिलेन त्यहाँ कहिलेकाहीँ अब यस्तो के इरर हुन्छ, यो एकपल्ट मिलेन भने छोड्ने होइन है। कुरो बुझ्यौ? आयो कि आएन? पहिला यो क्वेरी रन गरेर तिमीहरू पहिला यो गरेर है। तिमीहरूको लागि यसो गरौँ, तिमीहरूलाई बुझाउनै गरौँ, अब बुझाउनु नि पर्यो। यस्तो गर्दा गर्दै पछि पढेन भने तिमीले पिटाइ खान्छौ। क्लासमा पढाएको त म 2 दिनै सकाइहाल्थेँ। म फेरि लेखेर पढाउनु पाएको है। ल हेर है, यहाँ हेर त डिपार्टमेन्ट सम आयो। हामीलाई के चाहिएको छ? म्याक्सिमम चाहिएको छ। एउटा 3 लाख, एउटा 5,60,000, अर्को 1,50,000, अर्को 6 लाख, एउटा 50,000 भनेपछि सबभन्दा म्याक्स के हो? यो आयो क्या नि? आएन एन्सर? आयो सर। तिमीहरूले क्वेरी रन गर्दा यसरी इन्टरमिडिएट क्वेरीहरूलाई ट्रेस गरेर रिजल्ट निकालेर बुझ्ने है घरमा। मैले तिमीलाई गरेको र देखाएको किन भन्दा कसरी काम गर्छ, यु हेभ टु नो इट। ठिक छ? अनि बल्ल थाहा हुन्छ कि राइट कि रङ हो भन्ने कुरा है। कुरो बुझिरहेको छौ? बुझिरहेको छु सर। ल यो भयो। अब मोडिफिकेसन अफ द डाटाबेस। अब हेर त, सिम्पली डाटाबेसलाई रिड गर, पहिला डिलिट गराउँछौँ। डिलिट कमान्ड भनेको अपरेट्स ओन्ली वान रिलेसन, एउटा मात्रै डिपार्टमेन्टमा हामी यो रन गर्छौँ हामी। ठिक छ?
है मात्रै रिलेसनमा हामी अपडेट अप्लाई गर्छौं केमा गर्छौं अप्लाई गर्छौं ल हेर ठीक छ अब हेर डिलिट अल रेकर्ड्स अफ इन्स्ट्रक्टर हु वर्क्स इन फाइनान्स डिपार्टमेन्ट छैन हाम्रो अब यसलाई ह्युम्यानिटिज डिपार्टमेन्ट बनाइदिउँ है त ठीक छ अब पहिला यसो गरौँ पहिला यही ठीक छ फ्रम अब हामी डिलिटतिर गयौँ हाम्रो रेकर्ड डिलिट हुँदै जान्छ अब यहाँ मैले के गरेँ ह्युम्यानिटिज डिपार्टमेन्ट टिक गरेँ डिलिट टेबल लेख्छु त डिलिट टेबल लेख्नु पर्यो सरी डिलिट फ्रम वेयर हामी के गर्यौँ डिपिटी डिपार्टमेन्ट नेम इक्वल टु के हो हाम्रो TIES अल रेकर्ड्स फ्रम ह्युम्यानिटिज डिपार्टमेन्ट भनिदिउँ हामीहरूले अब हेर दुईटा रो डिलिट हो भयो भने हेरौँ ह्युम्यानिटिज डिपार्टमेन्ट छ डिलिट भयो केटा बुझिरहेछौ नि अब अर्को हेर त डिलिट अल इन्स्ट्रक्टर विथ द स्यालेरी बिट्विन 30,000 देखि 13,000 देखि 15,000 को बिचमा छ हामी त्यही गरौँ अब हैन एउटा त्यस्तै के बनाऊ हामीले के गरौँ यहाँ हेरौँ 1,50,000 देखि 50,000 को बिचका सबै फाल्दिउँ अब हाम्रो काम फाल्ने काम है इट फ्रम इन्स्ट्रक्टर अब हामीलाई खासै काम छैन वेयर स्यालेरी WEEN बिट्विन कति भन्दा 30,000 कति छ हाम्रो लोएस्ट स्यालेरी कति छ लोएस्ट स्यालेरी 50,000 छ हैन 1,000 10,000 एन्ड 1,50,000 इन्क्लुसिभ हुन्छ है ठीक छ ल 50,000 देखि 1,50,000 का सबै स्यालेरी के गर्छ यसले डिलिट गर्नु पर्यो Error cannot delete or update parent row foreign key constant fails college teachers भनेपछि अब यो टिचर यो चीजहरु कहाँ युज भएको छ उता यसले अटोमेटिक डिलिट गर्नुपर्ने यो भनेपछि यहाँ आएर यो किन के रिजल्ट आइरहेछ भन्दाखेरि चाहिँ यसले यो डिलिट गर्न सकेन किन सकेन भन्दाखेरि चाहिँ जस्तै यहाँ जति पनि कीजहरु छन् जस्तै यो डिपार्टमेन्ट नेम त सबै यो प्राइमरी यहाँ हेर यो त प्राइमरी की हो यो प्राइमरी की चाहिँ कहाँ फरेन की भएको छ भन त मलाई एउटा कोर्समा छ कोर्समा छ अर्को केमा छ टिचेजमा छ सेक्सनमा छ सेक्सनमा छ अर्को डिपार्टमेन्ट यो डिपार्टमेन्ट चाहिँ यो डिपार्टमेन्ट नेम हो एक्ज्याक्टली डिपार्टमेन्ट नेम चाहिँ कहाँबाट आएको डिपार्टमेन्ट भन्ने टेबलबाट आएको डिपार्टमेन्टतिरबाट जाउँ हामी अब है डिपार्टमेन्ट भन्ने टेबल छ नि हैन हामीसँग यो उल्टो गर्दैन हामीले उताबाट आउनुपर्छ ल SELECT सेलेक्ट एस्ट्रिक फ्रम डिपार्टमेन्ट भन्ने टेबल त हुनुपर्ने हाम्रो यहाँ छ ल अब यहाँ आएर त अब मैले यहाँबाट सिभिल डिपार्टमेन्ट गरे भने यहाँबाट सिभिल डिपार्टमेन्ट डिलिट हुनुपर्छ क्या स्टिकर जस्तै सिभिल डिपार्टमेन्ट यहाँबाट डिलिट हुनुपर्छ है अब बजेट जस्तै यहाँ आएर यहाँ 50,000 छ यही चीज मैले यही लेखेँ डिपार्टमेन्ट वेयर मात्रै कसैको फरेन की युज गरेको छैन आफ्नै मात्रै प्राइमरी की छ
त्यही भएर यहाँबाट सुरु गरौँ है वेयर बजेट बिट्विन मैले कति गरेँ एउटा मात्रै गरौँ 1 लाखदेखि 50,000 देखि 1 लाख है 1 2 सैकडा हजार 10,000 एन 1 2 सैकडा हजार 10,000 लाख भनेपछि केहरू डिलिट हुनु पर्यो यसमा एउटा यो डिलिट हुनु पर्यो 1 2 सैकडा हजारको यो हुनु इलेक्ट्रोनिक्स र इलेक्ट्रिकल र ह्युमेनिटिज डिलिट हुनु पर्यो है ठीक छ डिलिट क्यास्केड हुनु पर्ने किन भइरहेको छैन यताको डिलिट गर्दा उताको अटोमेटिक डिलिट हुनु पर्ने किन आइरहेको छैन क्यान नट डिलिट र अपडेट प्यारेन्ट रु अ फरेन की कन्स्टेन्ट फेल्स यस्तो त नहुनु प्यारेन्टबाट त डिलिट हुनु पर्ने हो यो प्यारेन्टबाट डिलिट गर्न पाइन्छ के ओ यो मल्टिपल टेबल भएको कारणले नपाएपछि यहाँ यस्तो भएको कुरो ल कुरो बुझ्यो अब यहाँ हेर म तिमीलाई बुझाउँछु यहाँ यसमा बुझाइला हेर है अब एउटा छुट्टै राखेर गरौँ ल त्यहाँ डिपार्टमेन्ट भन्ने टेबलको डिपार्टमेन्ट यो चाहिँ प्राइमरी की हो यो फरेन की छ हो अब यो फरेन की कहाँ छ इन्स्ट्रक्टरमा गएको छ हेर यहाँ डिपार्टमेन्ट यहाँ छ अर्को हामीले के युज गरेछौँ अरु हामीले सेक्सन टिचेज कोर्स युज गर्छौँ यहाँ पनि छ डिपार्टमेन्ट नेम हैन यहाँ पनि डिपार्टमेन्ट यदि मैले यहाँबाट डिलिट गरेँ भने अटोमेटिक यो दुईटाबाट डिलिट हुनु पर्यो यहाँबाट अटोमेटिक डिलिट हुनु पर्यो हेर है यो अटोमेटिक डिलिट हुनु लागि त फेरि यो कोर्स आइडी कहाँ डिलिट छ यहाँ पनि डिलिट हुनु पर्यो यहाँ पनि डिलिट हुनु पर्यो यहाँ पनि डिलिट हुनु पर्यो भनेपछि यो यसबाट पनि डिलिट हुनु पर्यो अब कोर्स आइडी यसबाट पनि डिलिट हुनु पर्यो यो क्यास्केडिङ भयो क्या हो यो दुईटाको भनेपछि यसलाई लिड गर्छ यसलाई यसले गर्दा चाहिँ अब यो कोर्स आइडी डिलिट भएपछि अब यो फरेन की यहाँ छ यो पनि डिलिट हुनु पर्यो यो कोर्स आइडी फरेन की छ यहाँ पनि डिलिट हुनु पर्यो कोर्स आइडी अर्को के छ यो टिचर्स आइडी भएपछि यो इन्स्ट्रक्टरको यो आइडी यो डिपार्टमेन्ट पनि छ यो आइडी र यो आइडी फेरि म्याच नहोला अर्को स्टुडेन्ट भन्दा हामीले बनाएकै छैन यो मल्टिपल क्यास्केड भएछ क्यास्केड डिलिट त सपोर्ट गर्नु पर्यो सपोर्ट गर्छ गर्दै हेर्यो डिलिट क्यास्केड अन माइस्कल हेर्यो है डिलिट क्यास्केडिङ के अरे यो डिलिट क्यास्केड माइस्कल के लेख्नु पर्ने हेरौँ केही छ कि हरेकको आफ्नो आफ्नो हुन्छ म्याक्सलाई हटाइदिउँ डिलिट क्यास्केड कस्टमर एक क्रिएट गर्दा यसरी गर्नु पर्यो क्या यो गरेर डिलिट गर्न सकेन बुझ्यौ हामीले अन डिलिट क्यास्केड लेख्नु पर्यो क्रिएट गर्दाखेरि नोटिस दैट अन डिलिट क्यास्केड क्लज एट द एन्ड अफ द फरेन की कन्स्टेन्ट डेफिनेसन यो गर्यो भने मात्र यसले के गर्छ गर्न दिने रहेछ भनेपछि डिलिट गर्ने बेलामा चाहिँ अब बल्ल डिलिट हुन्छ ठीक छ डिफल्ट यो एसक्यूएल सर्भरमा चाहिँ डिफल्ट हुन्छ है यो कुरा तिमीले लेख्न पनि सक्छौ फेरि अनडिलिट क्यास्केड भनेर मान्छे हामीले गरेकोमा चाहिँ के भएन हामीले अनडिलिट क्यास्केड लेखेनौँ क्यास्केड नभएपछि डिलिट गर्न दिएन कुरो बुझ्यौ
डिलिट गर्न दिएन है हामीलाई क्यास्केड डिफरेन्शियल इन्टिग्रिटी प्रब्लम भनेर हो युज इन्फर्मेसन स्किमा कन्स्टेन्ट नेम लिंक table with cascade deletions use information schema select table name from AT कुनै वही छ हेरौँ डिलिट र अपडेटमा चाहिँ क्यास्केडिङको एकदम ठुलो प्रब्लम हुन्छ है डिलिट अपडेट यहाँबाट हेर्न मिल्छ हेरौँ है पख केटा अब हेरौँ समस्या देखिहालौँ वर्क बेन्चमा जाउँ डाटाबेस कनेक्ट टु डाटाबेस field set default schema table schema importer कहीं त आउनुपर्छ यो के भन्छ यो त होइन हाम्रो सिस्टम रिफ्रेश लोड स्किमा टेबल यति छ index 6 column function grants trigger distribute indexes columns village select insert debit teachers management यहाँबाट हटाउन मिल्छ मैले भेटेन के grants drop reference integrity ल छोडिदियो अहिले ल भएन म हेरौँला यसलाई छोडिदियो
यसले डिलिट गर्न दिने केटा डिलिट गर तिमीहरूले एक्जाम लेख्दा यसरी लेख्ने है पुरै बुझ्यौ तिमीलाई क्वेसन सोध्यो भने त्यहाँ तिमीलाई डिफरेन्शियल इन्टिग्रिटीको बारेमा कुरा गरे आउँदैन सो यु निड टु राइट दिस वे इन दिस वे ठीक छ बुझ्यौ ओके सर हजुर सर यो म हेर्छु एकपल्ट यो त अथवा सिम्पल टेबल एकपल्ट तिमीहरू के गर भन्दाखेरि इन्स्ट्रक्टर भन्ने टेबल मात्रै बनाऊ इन्स्ट्रक्टर टेबल मात्रै बनायो भने चाहिँ तिमीले अहिले जस्तै यही डाटामा एउटा टेबल बनाएर हेरौँ ल तिमीहरूले यही डाटामा देखाइहाल्छु यहाँ पख यो डिफरेन्शियल इन्टिग्रिटीले प्रब्लम भएको जस्तै इन्स्ट्रक्टर भन्ने टेबलको डाटा कहाँ छ हामीले इन्स्ट्रक्टर टेबल ल मैले पहिला इन्स्ट्रक्टर भन्ने टेबल तिमीलाई गरेर देखाइहाल्छु है म एउटा कन्ट्रोल सी गरेर लगाएर यसलाई मैले हटाइदिएँ कन्ट्रोल भी इन्स्ट्रक्टरको ठाउँमा इम्प्लोइ भनेर बनाएँ यहाँ कुनै पनि फरेन की छ ए डिपार्टमेन्ट हामीले डिपार्टमेन्ट चाहिएको छ इन्स्ट्रक्टर भनौँ न यो मैले कसैको पनि फरेन की लिइनँ ल फरेन की थियो डिपार्टमेन्ट नेम थियो मैले यसलाई हटाइदिएँ यो हटाउनु त एकछिनलाई त पाएँ नि मैले होइन यसलाई मैले इम्प्लोइ भन्ने ट्रेड टेबल गर्छु हेर यहाँ मैले तिमीलाई देखाउन मात्रै खोजेको इम्प्लोइ भन्ने टेबल किज्यो सो टेबल क्या इम्प्लोइ भन्ने हो अब यसमा मैले डाटा इन्सर्ट गरिदिन्छु हेर यहाँ employee यो मल्टिपल टेबल अफ फरेन की इन्सर्ट भएपछि चाहिँ डाटा बनाउँदा पहिला कपीमा डाटाको आइडीहरू के अरे प्राइमरी कीहरूलाई चाहिँ पहिला लिस्ट गर्ने अनि मात्र डाटा इन्सर्ट गर्न सक्छ नभए अस्ति हाम्रो 10 वटा डाटा इन्सर्ट गरेको 7 वटा मात्रै भयो 3टा फरेन कीको प्रब्लमले इन्सर्ट भएन त्यस्तो प्रब्लम बढी आउन सक्छ कन्ट्रोल सी मैले यहाँ केही चेन्ज गरेको छैन सबै डाटा भयो सेलेक्ट फ्रम इम्प्लोइ भयो यसमा केही पनि फरक छैन अब यसमा हारौँ डिलिट फ्रम इम्प्लोइ वेयर स्यालेरी हामीलाई के गर्ने एकाइ दुई सैकडा हजार 10,000 एन्ड एकाइ दुई सैकडा हजार 10,000 लाख अब डिलिट हुनुपर्छ ठीक छ 6 वटा रो एफेक्टेड भयो अरे 50,000 देखि 1 लाखको बिचमा सबै डाटा डिलिट हुनु पर्यो अब हेरौँ फेरि अब हामीले हेरौँ यति मात्रै बाँकी रह्यो 2 लाख 2 लाख 3 लाख र सबै डिलिट भयो कि भएन भयो त्यो प्रब्लम के थियो तिम्रो डिफरेन्शियल इन्टिग्रिटीको प्रब्लम है त अनक्यास्केडिङ प्रब्लम भयो कुरो बुझ्यौ कोही केटा कुरो बुझेन बुझ्यो सर अब यस्तै हेर त डिलिट अल टुपल्स अफ इन्स्ट्रक्टर वेयर इन्स्ट्रक्टर एसोसिएटेड विथ द डिपार्टमेन्ट लोकेटेड इन वास्टन बिल्डिङ हैन तिमीले हामीले के गर्यौँ भन्दाखेरि चाहिँ इन्स्ट्रक्टरबाट भन्दाखेरि तिमीले वास्टन बिल्डिङमा पढाउने टिचरको रेकर्ड चाहिँ के गर्नु पर्यो डिलिट गर्नु पर्यो कहाँबाट इन्स्ट्रक्टर डिलिटबाट हो सिम्पली यहाँ हेर त यो डिपार्टमेन्ट नेममा यहाँ इन चाहियो हामीहरूलाई अब हामीसँग अर्को त्यहाँ अहिले इम्प्लोइमा अर्को फेरि डिपार्टमेन्ट क्रिएट गर्न सकिन्न होइन यो डिलिट चाहिँ कहाँबाट आउँछ इन्स्ट्रक्टरबाट डिलिट हुने हो एकैचोटि इन्स्ट्रक्टर एन्ड कमा यो डिपार्टमेन्ट भन्ने हुँदैन है एउटा मात्रै टेबलबाट डिलिट हुन्छ सो क्यास्केड छ नि अटोमेटिक डिलिट हुनु पर्यो अनि सेलेक्ट डिपार्टमेन्ट नेम फ्रम डिपार्टमेन्ट वेयर बिल्डिङ भनेको के हो वाट्सन यहाँ हाम्रो आरआइसी एबिसी के छ मान्छे यसले के रहेछ यसले के दिन्छ पहिला
डिपार्टमेन्ट नेम दिन्छ जो वार्ड्स एन्ड बिल्डिङमा पढाइ हुन्छ अनि त्यो डिपार्टमेन्ट यहाँसँग म्याच हुन्छ त्यो म्याच भएको टिचर के हुन्छ डिलिट हुन्छ हाम्रो ठिक छ कुरो बुझ्यौ अहिले मसँग रेकर्ड अहिले हामीलाई दिँदैन यो गर्न तिमीहरूले एक्जाममा आयो भने चाहिँ यो कुरा अनक्यास्केड डिलिट भन्ने खालको एजुम्सन नगरेर यो ओपन हो भनेर सम्झिनु पर्यो है डिफल्ट चाहिँ अनक्यास्केड हुँदैछ होइन त्यसलाई हामी अनक्यास्केड नगर्दाखेरि चाहिँ के हुन्छ त्यो हेर्नु पर्थ्यो है हामीले पहिला तिमीहरूले अब त्यो डाटा इन्सर्ट गर्ने बेलामा तिमीले क्वेरी गर्छौ नि त्यतिखेर के गर भन्दाखेरि डिलिट क्यास्केड नहुने तरिकाले गर त्यो हेर एकपटक त्यति हेर्दा हुन्छ तिमीहरूले अब अर्को हेर त डिलिट रेकर्ड्स स्यालेरी बिलो द एभरेज स्यालेरी पहिला एभरेज स्यालेरी निकाल्नु पर्यो सेलेक्ट एभरेज स्यालेरी यो स्यालेरी भन्दा एभरेज स्यालेरी भन्दा जसको स्यालेरी कम छ त्यसलाई हामी के गर्छौँ यो त यहीँ पनि गर्न सक्छौँ हामीहरूले ल हेर यो स्यालेरी छ यसको एभरेज स्यालेरी निकाल्यौँ एभरेज स्यालेरी भन्दा कम स्यालेरी हुने जसको छ त्यो कुनै डिलिट फ्रम इम्प्लोइ where salary less than salary from भयो भएन हेर त के हुन्छ नि EMPLOY select which salary from where target table employee for update कहाँ आइरहेको छ बस अजीब अजीब देखाउँछ यार डिलिट फ्रम इम्प्लोइ ठिक छ हैन स्यालेरी सेलेक्ट एभरेज स्यालेरी फ्रम इन्स्ट्रक्टर यही त हो किन मिलिरहेको छैन यो त बेसिक कुरा हो टार्गेट टेबल इम्प्लोइ फर अपडेट इन्फर्म अपडेटलाई कसरी पठाइयो एरर को टाइप के एरर को टाइप क्यों है स्ट्रिंग कैटेगरी अपडेट टेबल युज गरेको छैन
त्यहाँ अर्थ लेखिन्छ रे छैन यो अपडेट को केसै होइन हाम्रो डिलिट को केस हो सबै अपडेट को रिजल्ट दिन्छ यार यसले के गर्छ यो माइस्कलले पनि दिमाग खराब गर्ने रहेछ डिलिट फ्रम इम्प्लोइ टार्गेट टेबल इम्प्लोइ यसरी लेखेर हेरौँ ल यहाँ तनाव दिने बेकारको यो त यस्तो कुरा त मैले ट्राई पनि गरेको थिएन यो त सजिलै हुन्छ यस्तो चिजहरू भन्ने कुरो हो फ्रम इम्प्लोइ भनेर दुईचोटि तल स्पेसिफाई नगर्नु पर्छ कि के अरे सेकेन्ड लाइनमा नि फ्रम इम्प्लोइ नभन्यो भने हुन्छ कि के भन्छ के अरे भाइ सेकेन्ड लाइन छ नि सर त्यसमा नि फ्रम इम्प्लोइ नभन्यो भने अनि कहाँबाट सिलेक्ट गर्ने त यो माथिको उसबाट सिलेक्ट हुन्छ कि भने यसो गरौँ न यहाँ एकपल्ट ट्राई गर्न खोजेको मैले इम्प्लोइ फ्रम इम्प्लोइ यो त पक्कै यसलाई चाहिँ गर्नु भएन अब दिन्छ कि हेरौँ for update in from class no idea what happened this is simple query है this is very simple query यस्तो समस्या हुनुपर्ने कारणै छैन यहाँ MySQL को प्रब्लम हो यो फेरि SQL सर्भरमा तिमीले यो कुरा रन गर्न सक्छौ है यस्तो जाभा चिजहरुले डिलिट W3 स्कुल यो धेरै युज गरेको छैन यो के भन्छ हेरौँ है माथि SQL को सिम्पल एक्जाम्पल रहेछ यसमा फेरि
सिम्पल मात्रै छ। एसपीमा एडमिन भयो भनेको यो इररै बुझिएन केटा हो, यस्तो त नहुनु पर्थ्यो। टार्गेट टेबल इम्प्लोइ फर अपडेट इन फ्रम क्लज। कसरी एभरेज स्यालेरी भन्दा कम भएको कसरी डिलिट गर्ने त? के लजिक आउँछ अरे? के लेखेको मिस्टेक छ केटा? हेर माइन्युटली हेर त, मैले नमेटाएको डिलिट फ्रम इम्प्लोइ स्यालेरी लेस देन एभरेज स्यालेरी फ्रम इम्प्लोइ इज ई। सर हजुर सर यसलाई यो छुट्टै छुट्टै लाइनमा लेख्ने र एउटै लाइनमा लेख्नुमा के फरक हुन्छ सर? के अरे? के छ भने यो पुरै एउटै लाइनमा लेख्ने र छुट्टै छुट्टै लाइनमा लेख्नुमा के फरक हुन्छ? एउटै कुरा हो त यो सानो छुट्टा छुट्टै लेखेको त सजिलो राम्रोको लागि आफूले। सर त्यो एउटै लाइनमा लेखेर यो पछाडिको फ्रम हटाइदिनु न एकचोटि ट्राई गर्नु। यो फ्रम नहटाइ सेलेक्टले काम गर्दैन नि राजा। यस्तो भनेको बुझ्यौ? यो सिलेक्ट एबिजे स्यालेरी कहाँबाट गर्ने? बुझ्यो सर। यो टेबल पठाउनु पर्यो। फ्रम इम्प्लोइ वेयर स्यालेरी यो कन्डिसन हो। यहाँ भ्यालु कति भन्दा तल आउने भन्दाखेरि एभरेज भन्दा तल आउने। अब यहाँ नहुनु पर्ने एउटा यसो राख्यो टिए भन्दा एउटा यसलाई टेबल टी बनाउँछ भने ए भनेर टेबलको रोल बनाउ। काम गर्छ थाहा छैन यो किन गरेन, नो आइडिया मलाई। म्युचुअल कन्ज्युमरमा यसको भाषामा त राइट सिन्ट्याक्स र टिटिए अहिले सिन्ट्याक्स इन र नट इनमा लाग्ने होला फेरि। सर हजुर हाम्रो डाटाबेस सही सिलेक्ट भएको छ कि छैन? अघि हामीले नयाँ डाटाबेस बनाउनु डाटाबेस सिलेक्ट गर्दाखेरि नयाँ बनाउनु भएको थियो सर अघि डिलिट गर्नको लागि। त्यसमा ल भन त यहाँ के भन्ने थियो? के भन्दै थियो भन त? डाटाबेस सही सिलेक्ट भएको छ कि छैन? तिमीले भनेकै प्रश्न बुझिन्न हौ। यहाँ त इन एभरेज स्यालेरीसँग ठ्याक्कै मिल्ने। लेस देन यो भन्दा तलबाट अल। ट्राई गर्नु के हुन्छ?
फ्रम क्लासमा फेरि नाम दिँदा फ्रम क्लासमा हो, यसले टिटी गराउन मिलेन। यसले एट्रिब्युट चाहिँ दिन्छ फ्रम क्लासमा दिने हो त्यो। यो मिलेन। यो अब तिमीहरूलाई यो म हेरौँला एकपल्ट है। तर इट इज सिम्पल क्वेरी है, तिमीले गर्दा यसरी नै गर्ने है केटा। यो यहाँ अहिले मिले पनि नमिले पनि कुरो बुझ्यौ? कुरो बुझ्यो बुझेन? मोडिफिकेसन सक्यो नि लास्ट पावर छोडौँ ल। ल हेर त एकछिन कहाँ छ, के गर्छ नि केटाहरू। ल हेर यो हामीले फरेन कीको कन्स्टेन्टले डिलिट हुन पाएन। क्वेरी तिमीले रन गर म्यानुअली। यो फरेन की नभएको नबनाइ गऱ्यो भने यो रन हुन्छ होइन। यो के रहेछ म एकपल्ट हेर्छु माइएसक्यूएलमा किन रन भएन है। यो एसक्यूएल सर्भरमा तिमीहरूले एक्जाममा क्वेरी आयो भने यु निड टु राइट दिस क्वेरी। यो क्वेरी लेख्नै पर्छ है। एन्सर यो ठिक छ, यो कुनै समस्या छैन। त्यसले किन लिएन म त्यसको एन्सर खोज्छु माइएसक्यूएलमा छोडिदियो अहिले है। अब अर्को हेर, अब इन्सर्ट गर्नको लागि त मैले कुरा तिमीलाई पढाइसकेको छु। यो अब अर्को इन्सर्ट गर्न यो तिमीहरूले हामी पढिसक्यौँ, अस्ति पनि भने मैले। यदि सबै एट्रिब्युट्समा तिमीले डाटा इन्सर्ट गर्यो भने यो तिमीले एट्रिब्युट्सको नाम लेख्नु जरुरी छैन। तर तिमीले यो एट्रिब्युट मात्रै यो 4-5वटा मात्रै 2-3टामा मात्रै गरिरहेको छौ भने यो एट्रिब्युट्सको नाम स्पेसिफाई गर्नु जरुरी छ भनेर भनेको थिएँ मैले यो इन्सर्टको लागि। अनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ हेर है, कोर्स जस्तै यो त्यही कुरा भइरहेको छ यहाँ होइन। टाइटल, कोर्स आइडी, क्रेडिट, डिपार्टमेन्ट नेम। अब अर्को हेर त, कहिलेकाहीँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ तिमीले एउटाबाट अर्कोमा डाटा कपी गर्छौ होइन। एउटा टेबलको डाटा अर्को टेबलमा सबै जस्ताको तस्तै कपी गर्नु पर्यो भने सेलेक्ट स्टेटमेन्टले काम गर्छ कि होइन। त्यतिखेर के हुनु पर्यो, यो एट्रिब्युट्स A1 छ, यो एट्रिब्युट्स A2 छ र यो T1 भन्ने टेबल छ। तिमीले T2 भन्ने टेबलमा चाहिँ यो डाटालाई कपी गर्नु पर्यो भने ल हेर, यहाँ B1 भन्ने एट्रिब्युट्स छ, यहाँ B2 भन्ने एट्रिब्युट्स छ। ठिक छ, B2 भन्ने एट्रिब्युट्स छ भने अब हेर त B1 B2 भन्ने एट्रिब्युट्स छ भने अब यो T1 बाट B1 मा डाटा कपी गर्नु पर्यो भने सिम्पली हैन तिमीले इन्सर्ट इन्टु T2 लेख्ने, इन्सर्ट इन्टु T2 हो। अनि के गर्ने, सेलेक्ट फ्रम कहाँबाट गर्ने, T1 बाट गर्ने। जस्तै यहाँ हामीलाई इम्प्लोइमा डाटा छ हेरौँ है। सेलेक्ट छ हैन। अब हामीहरूले यति डाटा चाहिँ के गर्नु पर्यो, हामीहरूले इलेक्ट्रोनिक्स कम्प्युटरको यो डाटा छ। मैले कम्प्युटरको डिपार्टमेन्टको मैले डिलिट फ्रम इम्प्लोइ इक्वल टु कम्प्युटर। यो यहाँ कतिपय कुरा ट्राई गरेर छैन, अब के आउँछ मलाई पनि थाहा हुने। यो डिलिट भयो होइन। अब मैले के गरेँ, INSERT इन्सर्ट इन्टु इम्प्लोइ र इन्सर्ट इन्टु इम्प्लोइ गरेँ हो। सेलेक्ट स्ट्रिक फ्रम instructor
where कम्प्युटर डिपार्टमेन्टमा जति पनि यसको त आइडिया एउटै हामीले त्यो इन्स्ट्रक्टरलाई इम्प्लोइ बनाएको भनेपछि यसमा के हुनुपर्छ भन्दाखेरि चाहिँ डोमेन पनि सेम हुनुपर्छ है, डोमेन र एट्रिब्युट्सको अर्डर सेम हुनुपर्छ यार है। अब मैले इन्स्ट्रक्टरबाट डिपार्टमेन्ट नेम इक्वल टु कम्प्युटर भएको नाम गरेँ, मैले यहाँ कम्प्युटरबाट सबै हटाइदिएको छु, यो प्राइमेरी कि त्यो मिसम्याच नहोस् भनेर। यो डाटा चाहिँ केमा इन्सर्ट हुनुपर्छ, अब इम्प्लोइमा इन्सर्ट हुनुपर्छ। हेर 4 भयो, अब आयो आएन हेरौँ। कम्प्युटरको आयो कि आएन, आयो आयो कि आएन? कम्प्युटर यसरी तिमीले डाटा एउटा टेबलबाट अर्को टेबलमा डाइरेक्ट इन्सर्ट गर्न पनि सक्छौ, तर त्यसको लागि तिमीले एट्रिब्युट्सको अर्डर मिल्नु पर्यो, एट्रिब्युट्सको डोमेन मिल्नु पर्यो है, सिधै गर्न चाहिँ सक्दैन। ठिक छ, कुरो बुझ्यौ? अब यो मोडिफिकेसन छ, यो मोडिफिकेसन गर्न कतिको दिन्छ दिँदैन थाहा छैन मलाई। अब हेरौँ यसमा हामी इम्प्लोइ भने डोमेनमा लैजाउँ, मोडिफिकेसन गर्न त दिन्छ है, केही समस्या छैन। जस्तै इन्क्रिज द स्यालेरी अफ अल इन्स्ट्रक्टर बाई 5%। जस्तै गरौँ हामी अपडेट इन्स्ट्रक्टर सेट स्यालेरी इक्वल टु अभियसली इन्स्ट्रक्टर SELECT सेलेक्ट एस्टेरिक फ्रम यो यति यो दुईटा स्लाइड चाहिँ सकौँ। यो स्यालेरीलाई 10% ले बढाउनु पर्यो अरे हेर है। अपडेट इन्स्ट्रक्टर हुनु पर्यो, अपडेट इन्स्ट्रक्टर सेट स्यालेरी इक्वल टु स्यालेरी इन्टु 1.1। यसो गर्दा 10% बढ्यो। ल हेर त, स्यालेरीलाई हामीले के गर्यौँ 10 ले बढाइदियौँ। अपडेट इन्स्ट्रक्टरलाई अपडेट गर्ने, स्यालेरी चाहिँ के गर्ने हेर त। अब चाहिँ नोडा रेकर्ड भयो, भएन हेर, सबै स्यालेरी 10% ले बढ्यो। अब यसमा तिमीले मानौँ कम्प्युटर डिपार्टमेन्टमा मात्रैलाई गर्नु पर्यो होइन, मानौँ कम्प्युटर डिपार्टमेन्टमा भएको मान्छेलाई मात्रै 10% बढाउने, फेरि बढाइदिउँ न। अनि यस्तो लेखेँ है, अब भने लेख वेयर डिपार्टमेन्ट कम्प्युटर सेमिकोलन। अब फेरि यसमा 10% ले बढ्छ हेर है। कम्प्युटर 4 रो चेन्ज भयो, चाहिँ कतिवटा हो म्याथ 4 चेन्ज 4 भनेपछि कम्प्युटर यो स्यालेरी चेन्ज हुनु पर्यो नि, यो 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 चेन्ज हुनु पर्यो। डाटा भ्यालु हेर चेन्ज भयो। कम्प्युटरको 1 लाख कति थियो, यहाँ 1,23,000 हो, भयो भएन भनेपछि कम्प्युटर यो तिमीले चाहिँ के गर्न सक्छौ, कन्डिसन अप्लाई पनि गर्न सक्छौ। ठिक छ, अब यसले यो लिन्छ लिँदैन फेरि हेरौँ। जसको एभरेज स्यालेरी भन्दा कम छ त्यसको स्यालेरी 20% बढाउनु पर्यो। सेट स्यालेरी अब लिन्छ लिँदैन थाहा छैन, फेरि टेस्ट गरौँ है यसले लिन्छ लिँदैन हेरौँ। अपडेट इन्स्ट्रक्टर स्यालेरी हो, स्यालेरी 10% ले ल 20% ले बढाउने भन्यो, जसको एभरेज भन्दा कम छ। स्यालेरी लेस देन सेलेक्ट। अब यहाँ काम गर्छ गर्दैन थाहा छैन, अघि त्यहाँ नगरेको हेर हेर सेलेक्ट ABJ। अब किन गरेन म हेर्छु, एकपल्ट छोडिदियो यो। अहिले चाहिँ टेस्ट गरौँ। स्यालेरी फ्रम एभरेज स्यालेरी भन्दा थोरै भएको स्यालेरीको स्यालेरी चाहिँ कतिले सेट गर्ने हामीले 20% ले अझ बढाउने अरे। You cannot specify the target table instructor for update in the from को। अब यसको कुनै मेथड होला म खोजौँला है। हजुर म एउटा सोलुसन भेट्टा छ सर, तर मैले त्यसको लजिक बुझिन। भन त भन।
त्यो मेसेज बक्समा हाल न, मेसेज बक्समा। हजुर सर, म पठाएको छु। आयो होला सर। इमेज पठायो? हजुर सर। Delete from catalog, where catalog ID in, select catalog ID from, कति लामो के लेख्नु छ के को लागि हो यो? त्यसमा एरर सेम आएको छ नि सर, त्यो हाम्रो You जस्तो cannot change the target table for update in the from clause भन्छ हैन। ल हेरौँ है के from catalog एक्स मात्र छ सर, त्यो लास्टमा एक्स थपे छ, अरु के गरेछ म त्यो लजिक नै बुझिन। select ID in catalog from मा फेरि select catalog ID from catalog where in catalog कतिपल्ट गरेछ नि किन? perform double nesting अरे अहिले के गर्न खोजेको? यसको टेबल हेर्नु पर्यो पहिला बुझ्नको लागि त कि क्याटलग इन मल्टिपल क्वेसन के हो, यसले के गर्न खोजेको? म यो हेर्छु ल, अपिल छोडिदियो ल। अहिले यसले यो अपडेट गर्न यो पनि दिएन। स्यालेरी स्यालेरी इन स्यालेरी इन यसले गरे जस्तो गर्नको लागि त अपडेट स्टेटस सेट स्यालेरी यति वेयर स्यालेरी in from clause you cannot specify target table instructor for update in from clause भनेको छ। काहीँ न काहीँ त लानै पर्छ। ल ठिकै छ, छोड्दै, यो भएन। म हेरौँ ल, यसको यो नएछ, यो पनि मिल्दैन। यसले यो त मिल्छ, यो चाहिँ मिलेन। एभरेज छ, यो एभरेजको केस मिलेन। अब अर्को केस हेरेर यहाँ एउटा हेरिराखौँ। जस्तै जसको चाहिँ स्यालेरी, अब यहीँ हेरौँ न, टेबल एकपल्ट यहीँ जाउँ। जसको स्यालेरी 2 लाखभन्दा कम छ त्यसको 10%ले बढाउने, जसको स्यालेरी 2 लाखभन्दा बढी छ त्यसको 5%ले बढाउनु पर्यो। हेर है, कुरो बुझ्यौ? मल्टिपल केसेस। एउटा पहिला मात्रै एउटा केस हेरौँ, ठिक छ? यहाँ अरू पनि पढाउनु भन्ने थियो, ल्याएर रहेछ यहाँ हेरौँ। मैले यसलाई ल्याएँ, त्यसले गर्नु। जसको स्यालेरी अपडेट इन्स्ट्रक्टर सेट स्यालेरी केस, स्यालेरी भनेको 2 लाखभन्दा तल छ भने स्यालेरी कतिले बनाउने? 10%ले बढाउने, अथवा र त्योभन्दा कम बढी छ भने केले बढाउने? 3%ले बढाउने। ल, के फरक परेन है। अपडेट इन्स्ट्रक्टर सेट स्यालेरी सेम के चाहिँ हो, यो यहाँ बुझिहाल्छ तिमीहरूले। अब यहाँ कन्डिसन के गर्यौँ हामीहरूले? दुईटा केस भएको कारणले है, वेन स्यालेरी लेस देन 2000 छ भने 10%ले बढाउने, स्यालेरी लेस देन इक्वल टु भयो भने यो स्यालेरी कहाँ गएर बस्छ? यहाँ आउँछ, केसको ठाउँमा आउँछ। इल्स होइन भने यो स्यालेरी इन्टु 1.3 कहाँ आउँछ? यहाँ आउँछ है। कन्ट्रोल ए कन्ट्रोल सी, नौडै चेन्ज हुनु पर्यो।
तिमीले गर्यो भने सबै चेन्ज भएर आयो हो, सबै डाटा चेन्ज भयो। 3,30,000 3,39,900 भयो, 3% चेन्ज भयो भनेपछि तिमीले केस मल्टिपल केसेसले ह्यान्डल गर्छ। एउटा यसमा नेस्टेडमा चाहिँ नेस्टेड डिलिट अपरेसन चाहिँ हाम्रो के भयो, नेस्टेड सब क्वेरी इन डिलिट अपरेसन भन्ने चाहिँ हाम्रो समस्या भयो। म त्यो हेर्छु अर्को हप्ता, त्यसमा कुरा गरौँ ल है, ठिक छ ल। जेनरल केस गरेर अब जोइन चाहिँ अब अर्को हप्ता हेरौँ ल, धेरै बेर टाइम, अर्को हप्ता नि टाइम नस, अर्को हप्ता सकिने भयो। कुरो बुझ्यो केटा? खोइ कहाँ भयो, सुन्दैन कि सुने कि?